ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। स्वस्ति प्रजाभ्य परिपालयन्तां न्याय्येन मार्गेण गतं महिषा गोब्राह्मणेभ्यः शुभमस्तु नित्यं लोका समस्ता सुखिनो भवन्तु। समादरणीय दर्शकवृन्द, प्रभातकालीन हार्दिक अभिवादन। यस इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौँ। हाम्रो मानिसहरूको जीवनमा शोक चिन्ता कसरी उत्पन्न हुन्छ र त्यो चिन्ताले हाम्रा सम्पूर्ण व्यवहारहरूलाई दुखी बनाइदिन्छ। त्यसो भएर त्यो शोक र चिन्तालाई हटाउने उपाय के हो त भन्ने विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यो चिन्ता अथवा शोक बडो हामीलाई दुःख दिने एउटा हामी भित्रैबाट उत्पन्न हुने एउटा हाम्रो शत्रु हो। त्यो शत्रुलाई हामीले जाग्न दिनु हुँदैन। न विषादे मनः कार्यं विषादो दोषवत्तरः विषादो हन्ति पुरुषं बालं क्रुद्ध इवो रगः। त्यसो भएर हाम्रो मनलाई कहिले पनि चिन्तामा शोकमा लैजानु हुँदैन। त्यो चिन्ता भनेको दोषपूर्ण हुन्छ। यदि हामीले चिन्ता गर्यौँ भने त्यसले हाम्रा व्यवहारहरूलाई अस्वाभाविक बनाइदिन्छ। यस्तो छ त्यो चिन्ता भन्ने चिज जसले कहिले पनि क्षमा दिँदैन। जसरी एउटा बालकको अगाडि सानो बालकको अगाडि विषालु सर्प आयो भने त्यो सर्पले यो सानो बालक रहेछ यसलाई डस्नु हुँदैन भन्दैन। बालक वृद्ध जोसुकै भए पनि त्यो सर्पले आफ्नो अगाडि भेटेकोलाई आक्रमण गरिहाल्छ, डस्ने काम गर्दछ। त्यस्तै यो चिन्ताले पनि हाम्रो व्यवहारलाई बिगारिदिन्छ। त्यसो भएर हामीले चिन्ता गर्नु हुँदैन। हामीलाई यो जीवन प्रति चिन्ता हुन्छ। एक दिन यो संसारबाट मरेर जानुपर्छ भन्ने विषयले अझ धेरै मानिसलाई चिन्तित बनाएको हुन्छ। तर यो जीवन यो हाम्रो पाञ्चभौतिक शरीर केही समयको लागि हो। हाम्रो वास्तविक शरीर भनेको हाम्रो वास्तविक जीवन कहिले पनि नाश हुँदैन भन्ने कुरालाई बुझ्यौँ भने यो मृत्यु प्रतिको हाम्रो जुन चिन्ता छ, मरिन्छ कि भन्ने जुन डर छ, त्यो डर हराएर जान्छ। र कुनै पनि वस्तुप्रति हाम्रो चिन्ता हुन्छ। चिन्ता कतिखेर उत्पन्न हुन्छ भने जब हामीले त्यसप्रतिको वास्तविकतालाई नबुझिकन व्यवहार गरिराखेका हुन्छौँ, त्यति बेला हाम्रो मनमा चिन्ता डर उत्पन्न हुन्छ र त्यसले अझै त्यो हाम्रो कर्मलाई बिगारिदिने काम गर्छ। हाम्रो जीवन त अविनाशी छ, यो शरीर मात्रै नाश हुने हो। हाम्रो वास्तविक जीवन त अनन्त गति छ जीवनको। त्यसो भएर गीतामा भगवान श्रीकृष्णले भन्नुभएको छ, भासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणी। यो शरीरले
जसरी हामीले शरीरमा एउटा नयाँ कपडा किनेर लगाउँछौँ अनि लगाउँदै जाँदाखेरि त्यो कपडा पुरानो भइसकेपछि जब जीर्ण अवस्थामा पुग्छ त्यसपछि त्यो वस्त्र हामीले त्यो कपडालाई चेन्ज गरेर अर्को कपडा फेर्छौँ। त्यस्तै गरी हामीले पनि हाम्रो यो वास्तविक जीवनले पनि वास्तविक हाम्रो यो शरीरले यो जीवात्मालाई अथवा यो अहिले मानिसको शरीर धारण गरेको छ। जब यो शरीर बुढो हुन्छ, बुढो भइसकेपछि यो शरीरलाई छोडेर जान्छ र अर्को शरीर धारण गर्छ। त्यसो भएर हाम्रो वास्तविक शरीर जसलाई सूक्ष्म शरीर पनि भन्ने गरिन्छ, त्यसैलाई गीतामा भगवान श्री कृष्णले आत्मा भनेर भन्नुभएको छ। त्यो चीज कहिले पनि नाश हुँदैन। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्यः शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। बडो मार्मिक ढङ्गले गीतामा भगवानले व्यक्त गर्नुभएको छ। अर्जुनलाई पनि एकपटक धेरै चिन्ता परेको थियो र त्यो अर्जुनलाई त्यो शोकबाट, त्यो चिन्ताबाट, अर्जुनको मनमा उत्पन्न भएको त्यो चिन्ता हटाइदिनको लागि भगवानले त्यहाँ बडो मार्मिक ढङ्गले सम्झाउनुहुन्छ। जब महाभारतको युद्ध तयारी भइसकेपछि आफ्नै बन्धुहरूसँग अर्जुन लगायत दुवै पक्षका मानिसहरू युद्धको लागि तयारी हुन्छन्। त्यो अवस्थामा अर्जुनको मनमा मैले मेरै गुरु, मेरा बन्धुबान्धवहरूसँग मैले युद्ध गरेर यिनीहरूलाई मारेर मलाई आखिर के फाइदा हुन्छ भनेर युद्धमा होमिएका अर्जुन पछाडि हट्न खोज्छन् र उनले धेरै चिन्ता गरिराखेका हुन्छन्। त्यति बेला भगवानले सम्झाउनुहुन्छ, कर्तव्य कर्म हामीले गर्यौं भने कुनै पनि विषयप्रति चिन्ता लिनु पर्दैन र हाम्रो जीवनका जे कर्महरू हुन्छन् ती कर्मलाई सही रूपमा बुझेर गर्यौं भने हाम्रो मनमा शोक, चिन्ता, डर उत्पन्न हुँदैन। हामीलाई मृत्युप्रति डर छ, शोक छ, मृत्युको हामीले चिन्ता गर्छौं। मैले जीवनमा यति राम्रा कामहरू गरेँ, यति धेरै सम्पत्ति मैले कमाएँ, अब म एक दिन मरेर जानुपर्छ भनेर हामीलाई बडो चिन्ताले सताउँछ। किन भन्दा त्यो मृत्युलाई हामीले चिनेका हुँदैनौँ। जब हामीले त्यो मृत्युलाई चिन्यौँ भने त्यो मृत्युप्रतिको शोक हराएर जान्छ। आदरणीय दर्शकहरू, म के भन्न चाहन्छु भने शास्त्रले कुनै पनि वस्तुप्रति हाम्रो मनमा हुने जुन चिन्ता उत्पन्न हुन्छ त्यसलाई हटाउनको लागि पहिला त्यो चिजलाई बुझ्ने प्रयास गर्नुपर्छ। जब हामीले त्यसलाई बुझ्छौँ, बुझिसकेपछि कुनै पनि चिजप्रति शोक उत्पन्न हुँदैन, त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ। त्यो शक्ति हामी आफै भित्रबाट जागृत गराउन सकिन्छ। त्यसो भएर त्यो चिन्तालाई नाश गर्नको लागि अर्जुनलाई कर्तव्य कर्ममा लाग्नको लागि प्रेरित गर्नुभयो भगवान श्रीकृष्णले र अर्जुन भगवान श्रीकृष्णको उत्प्रेरणा अनुसार नै अर्जुनले आफ्नो कर्तव्य कर्ममा लाग्नुहुन्छ र पछि उहाँ सन्तुष्ट हुनुहुन्छ। त्यसो भएर हामीले आफ्ना कर्महरू गर्दा शोक, मनमा धेरै चिन्ता र डर लिन्छौँ र त्यो जब शोक उत्पन्न हुन्छ जसले हाम्रा कर्महरूमा व्यवधान उत्पन्न गर्छ। यो धरतीमा भएका, यो पृथ्वीमा भएका सम्पूर्ण मानवहरूको सबभन्दा ठुलो समस्या नै यही हो। मान्छेलाई सबभन्दा बढी चिन्ता के छ भनेर भनियो भने सबभन्दा ठुलो डर र चिन्ता भनेको मृत्युको हुन्छ। त्यही कारणले गर्दाखेरि
मानिसका अरू कर्महरूलाई अल्मल्याइदिएको हुन्छ, त्यसले व्यवधान उत्पन्न गरिदिएको हुन्छ। त्यसो भएर जन्मनु स्वाभाविक हो, जसरी जन्मियो त्यसै गरी मृत्यु पनि हुन्छ, त्यो पनि स्वाभाविक हो। हाम्रो वास्तविक शरीर त कहिल्यै मर्दैन। त्यसो भएर त्यो वास्तविक शरीरको सद्गतिको लागि, मुक्तिको लागि हामीले सत्कर्महरू गर्नुपर्छ। र यो पाञ्चभौतिक शरीर स्वाभाविक हो, त्यसो भएर यो नाशवान छ भनेर यसप्रति चिन्ता गर्नु व्यर्थ छ। किनभने जुन कुरा हामीले चिन्ता गरेर पनि भइजान्छ, यदि चिन्ता गरेपछि त्यो अलिकति बढ्ने र त्यो मृत्यु नहुने हो भने त चिन्ता गर्नु पनि स्वाभाविक हुन्थ्यो, बेस हुन्थ्यो होला। तर जति चिन्ता गरे पनि त्यो भएरै छाड्छ भने त्यस्तो चिजप्रति चिन्ता गर्नु व्यर्थ हुन्छ। त्यसो भएर हामीले आफ्नो मनमा उत्पन्न भएका विचारहरूलाई सही बनाउनको लागि र आफ्ना व्यवहारहरूलाई सही बनाउनको लागि पनि हामीबाटै उत्पन्न हुने त्यो शोक चिन्तालाई दूर गर्नुपर्दछ। त्यसो गर्यो भने हाम्रा व्यवहारहरू पनि सरल र सहज बन्न पुग्छन्। यो नै शास्त्रले बताएको मार्ग हो। यो मार्गलाई हामीले अवलम्बन गर्नुपर्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।